नमस्कार कार्यक्रममा यहाँहरूलाई सधैँ झैं स्वागत छ गरिबीको दर फरक फरक हुने भए पनि गरिबीले निम्त्याउने समस्याहरू करिब करिब उस्तै हुन्छ तर गरिबी बढ्नु वा भनौँ हुनुको पछाडि आफ्नै कारणहरू पनि हुन सक्दछ सामाजिक राजनीतिक र कहिलेकाहीँ व्यक्तिगत पनि यस्तै व्यक्तिगत कारणले गरिब भएका छन् उदयपुर रौता गाविस राजावासका यी आनन्द भट्टराई 22 वर्षे यी आनन्दको बुबाका 2 परिवार छन् 3 महिलासँग विवाह गरेका उनका पिताको अहिले भने 2 परिवारको मात्र यताकदा सम्पर्क हुने गर्दछ तर 2 परिवार भएकै कारण न त आनन्दको उचित लालन पालन नै हुन सक्यो न त शिक्षा दीक्षा नै पढ्नलाई पनि समस्या भयो र घरमा पनि अलिकति गाह्रै भएर पनि त्यस्तो भयो हेर्नुहुन्थ्यो हेर्नु त तर त्यति अब बाहिर बाहिर हेर्नुहुन्थ्यो अब कुनै बेला आएर हेर्नुहुन्थ्यो अब घरमा पनि अब सधैँ चाहिराख्ने अब यस्तो घर खर्ची गर्न पनि पैसाको आवश्यकले गर्दाखेरि अब कापी डट कलम त किन्नै पऱ्यो अब खानु पनि पऱ्यो त्यही भएर अब सर नभ्याएर डट कापी किन्ने पैसा नभएर कपडा नभएर ड्रेस नभएर गइएन सर तपाईँको पढाइ कमजोर भएर त होइन सर मलाई ठिकै छ 2 परिवार भएकै कारण उनीतर्फका दाजुभाइ र आमाले भने कष्टकर जीवन बिताउनु पर्यो हाल भारतमा शिशु स्याहार गर्ने काम गरिरहेकी आमासँगै काम गर्न भनेर उनी पनि 19 वर्षको उमेरमा त्यतै हानिएका रहेछन् तर पछि भने उनी नेपालमै फर्के र कुखुरा पालन व्यवसाय गर्न थाले 19 वर्षमा हिँडेको थिएँ बाहिर है हजुर एक बेला म काठमाडौँतिर पनि गएँ अनि उसको बाद म इन्डिया पनि गएँ हेर्नुहोस् इन्डिया गएर पनि म 2-3 वर्ष काम गरेँ त्यसपछि आएर अनि घरमै यस्तै कुखुरा सुखुरा पाल्ने अनि यसो खेती किसान पनि गर्ने हजुर घर चाहिँ घर खासै त हुँदैन थियो उताको पैसा त यो 50-60 हजार हुन्छ सर त्यो कति 1 वर्षको नाइ 6-7 महिनामा त्यो अब अहिले 2-3 महिनामा कति कमाउनुहुन्छ 2-3 महिनामा त यहीँ राम्रो हुन्छ अब यहीँ बरु बाहिरभन्दा त यहाँ ठिक लाग्छ जस्तो 2-3 महिनामा कति कमाइ भयो यहाँ 2-3 महिनामा त महिनाको 40-50 हजार हुन्छ यहीँ पनि राम्रै भइदियो हुन्छ खासै अब बस्ने बेला पनि भएको छैन म अब ब्याज पनि अब धेरै कटिसक्यो 40-50 वर्ष लगभग पुन लाग्नु भइसक्यो त्यही भएर यतै बोलाउने भन्ने गरिबी निवारण कोषको कार्यक्रम गाउँमा लागू भएपछि भट्टराईले नियमित आमदानीको बाटो भेटेका छन् उनले 2 पटक गरेर गाउँमा गठन भएको रक्तकाली देवी सामुदायिक संस्थाबाट ₹32,500 लिएर यो पेसाको सुरुवात तथा विस्तार गरिरहेका छन् अहिले भने उनीहरूको आर्थिक अवस्थामा प्रत्यक्ष देख्न सकिने सुधार भइरहेको छ जति सक्दो भाइ पढ्छ भने भाइलाई त पढाउने विचार छ किनकि मैले त पछिताएको छु नि होइन संसारमा पढाए जस्तो ठुलो कुरो केही होइन त्यही भएर सर आफूले त पढ्न पनि पाएन अब भने बेला अब कापी डट किन्ने पैसा आउँदैन थियो अब खाने गुजारा पनि नहुने घरमा अब बाहिर बाहिर मम्मी अब खे घरमा बस्दा पनि अर्का घरमा गएर हल्ली दुःख गर्नु पनि धान गोडिदिनुपर्ने होइन अब धान गोडिदिएर राति एक महिना चामल ल्याएर खाएर कसरी हुने घरमा बत्ती थिएन सर तपाईँ अब त्यस्तै भएर सर थिएन सर बाहिरबाट तान्नु पर्थ्यो अब आगोको भन कसरी पढ्ने भने आफूले पढ्न नपाए पनि उनकी श्रीमती अहिले कक्षा 9 र भाइ कक्षा 8 पढिरहेका छन् उसले यहाँ भट्टराईको जीवनमा मात्र परिवर्तन ल्याएको छैन यहाँ अन्य सदस्यहरूको पनि जीविकोपार्जनमा परिवर्तन भएको छ बाख्राबाट अलिकति केही मात्रामा फाइदा अब कसरी फाइदा भन्दाखेरिमा गाई भैँसी पाल्दाखेरिमा अब कानले घाँसहरू खर घाँसहरू चाहिने बाख्रा पाल्दाखेरिमा सिधै जङ्गल चराउनु लग्यो डाले घाँसले पनि हुने अनि उत्पादन कतिको भयो यसबाट ऋण लिएर 6-7 वटा पनि बेचिसकेँ बाख्रा पाठा खसी गरेर अहिलेसम्म 7-8 वटा बेच्यो पहिला पहिला अर्काको खेत जोटियो बनी गरियो अर्काको जाने अब खेत बिराएँ मैले बटिया गरेँ खेत अहिले अर्काको जग्गा पनि गर्नु परेको छैन सर अहिले चाहिँ बाख्रा सख्रा यसो पाल्यो घरमा बस्यो यताउता गरेर नै जीविका भइरहेको छ हुन त यो बस्तीको नाम राजावास हो तर यहाँ कुनै राजाको नभएर विपन्न समुदायको बसोबास रहेको छ
यो सामुदायिक संस्थाका 37 सदस्यमध्ये कसैसँग पनि एक कट्ठा भन्दा बढी जग्गा जमिन छैन। यहाँका केही सदस्य त अझै पनि गिटी कुट्ने, दाउरा बेच्ने लगायतका पुरानो कामलाई निरन्तरता दिइरहेका छन्। उनीहरूले अझै पनि संस्थाबाट रकम लिएर सुरु गरिरहेको पेसालाई नै मुख्य पेसा बनाउन सकेका छैनन्। काम त म त अहिले जे छ हाजिरामा काम गर्छु। हाजिरामा के के काम गर्नुहुन्छ? त्यही जहाँ घर बनाउन ठाउँहरु। दिनको कति कमाउनुहुन्छ त्यसबाट? कति हुन्छ? 300। म अब त्यही अब त्यही बुङ्गुरमै अब केही सिपहरूमा त्यस्तै गर्छु। जस्तो माउ पाल्यो भने बच्चा बिक्री गरेर थुप्रै कमाएको हामीले भेट्छौँ, अन्त अन्त गयो भने त्यस्तो सम्भावना हुन्छ कि हुँदैन? हुन्छ, अब माउ पाल्ने भनेरै मैले पालिरहेको छ। त्यसपछि अलिक सजिलो हुन्छ होला। हजुर, त्यतिखेर चाहिँ अब बच्चा जन्माएर त्यो पाठहरू बेच्दाखेरि यसो काममा पनि हिँड्नु पर्दैन कि। प्रायः अहिले त धेरै त विदेशतिर हुनुहुन्छ होइन, अनि अरू त्यस्तै ज्याला मजदुरी मिस्त्री ज्यामी यस्तै बाख्राको लागि 8-10 हजार 12 हजारसम्म मात्रै छ होइन। त्यसको लागि भरसक्दो हामीलाई अझै भएदेखि अझै बाख्राहरू बढाउनु पाएदेखि, अब भैँसी पनि भैँसीको लागि 40 हजार छ, 40 हजारमा त अहिले भैँसी आउने अवस्था छैन सर। त्यसैले अब अझै बढी भएदेखि बाख्रा पाल्नेहरूलाई पनि 4 माउ 5 माउसम्म पाल्नु पाएदेखि त्यसबाटै आम त्यसैको आमदामीले चाहिँ पुग्थ्यो होला होइन। नभए त 1 माउ 2 माउले मात्रै त अब छोराछोरी पढाउने खाने घर व्यवहार सबै धान्न त अलिक गाह्रै हुन्छ सर। हामीलाई त अझै अब केही थप भइदिएदेखि अझै पनि केही सहयोग भइदिए हुन्थ्यो भन्ने छ। हामीले नि अब अर्काकै खेती गरेर त्यसै गरेर खाइरहेको थियो। अहिले चाहिँ यसो सानो पसल मैले यही पैसा निकालेर चाहिँ अहिले यही सानो पसल थापेर चाहिँ त्यहीबाट यसो जीविका गर्दैछु। पहिला कति कमाउनु हुन्थ्यो अर्काकोमा काम गर्दा, अहिले कति कमाउनु थाल्नु भएको छ पसल? अब अर्काकोमा काम गर्दाखेरि अब दैनिक काम गरेर गर्नु पर्थ्यो, अब अहिले त यसो पसलमा बस्दा अलिक आराम त पाइन्छ। पैसा चाहिँ कतिको पाइन्छ त आराम? पैसा पनि यसो दुःख हुँदैन नि, यसो 1-2 पैसा माग्नु कतै पर्दैन साह्रै चाहिँ। यति हुँदाहुँदै पनि यी समुदायका मानिसहरूले कोषको सहयोग पश्चात सुरु गरेको आर्थिक क्रियाकलापलाई निरन्तरता पनि दिइरहेका छन्। आफ्नो नियमित आम्दानीले 3 महिनाभन्दा बढी समय खान नपुग्ने यी समुदायको उत्थान एकै प्रयासमा अवश्य पनि सम्भव छैन। त्यसैले सामुदायिक संस्थामा कोष मार्फत व्यवस्था गरिएको रु 6 लाखभन्दा केही बढी रकमलाई सदस्यहरूले निरन्तर लगानी र असुली गरिरहेका छन्। यो प्रक्रियाले उनीहरूलाई व्यवसाय विस्तार र सुधारमा थप सहयोग पुग्दै जाने विश्वास गर्न सकिन्छ। महोत्तरी जिल्लाको भवरपुरा गाविस निवासी राम भण्डारी फुलखेती व्यवसाय गर्छन्। यहाँका भण्डारीहरू जातले भने माली हुन्। पुस्तौँदेखि फुल तथा माला बनाएर बेचेको आम्दानीबाट जीविकोपार्जन गर्दै आएका यी समुदायले धेरै पछि मात्रै आफैले फुलखेती गर्न थालेका हुन्। सो अघि भने फुलको लागि अन्यकोमा भर पर्नु पर्दा उनीहरूलाई यसले निकै समस्या पर्ने गरेको थियो। पहिले सर किनका पहिले गरिसके किनका अब कुनै बारीमा केक्रो वैया रोप दिए। अहिले 7 कट्ठा जग्गा भाडामा लिएर फुलखेती व्यवसाय गरिरहेका छन्। घरबाट करिब 3 किलोमिटर टाढा रहेको जग्गामा उनले केहीमा भने धान खेती पनि गरिरहेका छन्। पहिले 5-10 धुर जग्गामा फुलखेती गर्दै आएका उनले सो समय रु 20 हजारदेखि 50 हजार आम्दानी गर्दथे, तर अहिले उनी वर्षमा रु 4 लाखसम्म आम्दानी गर्छन्। फुलखेतीमा उनको वार्षिक करिब 1 लाख जति खर्च लाग्छ। यसरी उनको आम्दानी वृद्धि हुनुमा गरिबी निवारण कोष मार्फत गठन भएको आकाश सामुदायिक संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ। उनको आमा सान्जा देवी भण्डारी सदस्य रहेको सो सामुदायिक संस्थाबाट 2 पटक गरेर लिएको 67 हजार रकमले उनले जग्गा भाडामा लिएर फुलखेती गर्दै आइरहेका हुन्। कनि कनि बढाबेको जेना जेना पैसा आउँथ्यो तेना तेना बढाबे लगली सर। हमसब व्यापारीके दै छी, काठमाडौँ देली, दोसर जनकपुर देली, परौल स्थान देली, जहाँ जहाँ हमसब होलसेलर भेली सर। आफ्नै जग्गामा यति खेती गर्न पाबे तपाईँले कति जति अझ बढी कमाइ हुन्थ्यो होला? जे कति हुन्थ्यो होला? ए कमाइ त बढी हुन्थ्यो, लगभग कति पुग्थ्यो होला? 7-8 लाख रुपियाँ, 7-8 लाख रुपियाँ पुग्थ्यो होला। अहिले कति छ? अहिले त 26 कट्ठा धान छ, 10 कट्ठा मुला छ, 1 बिघा फुल जति होला। उनको 3 जना दाजुभाइमा उनले मात्र फुलखेती गरिरहेका छन्। उनको एक भाइ साउदीमा छन् भने अर्को भाइ कतार जाने तयारीमा, तर उनलाई भने फुलखेती व्यवसाय नै उपयुक्त लागेको छ।
जस्तो मैले तपाईँसँग कुरा गरे अनुसार तपाईँको राम्रो आम्दानी भएको छ, वर्षको 2-3 लाखसम्म फुल खेतीबाट पनि हुन्छ भन्ने सुने, तर तपाईँको भाइहरू विदेश जान लाउनु भएको छ नि होइन, त्यसलाई कसरी हेर्नु भएको छ? तपाईँले यहीँ 2-3 लाख कमाउन सक्ने अवस्था देख्दा देख्दै तपाईँहरूको भाइ फेरि त्यही 2-3 लाखैलाई बाहिर जानुपर्ने अवस्था किन आएको हो त? सर एहन बात छ, अब सब गरेर हामी अकेले काम सम्हाल्यो त भाइ अकेले रहती, भाइ त कुछ कमाएको अपन कुछ कर सक्थे नि सर। भनेपछि तपाईँले एउटा बाटो लिनुभयो, उहाँहरू आफ्नो बाटो लिएर हिँड्न लगाइरहनु भएको छ। जस्तो तपाईँले उहाँलाई सुझाउनु पऱ्यो भने यस्तै फुलकेदी तिमीले पनि गर भनेर भन्न सक्ने अवस्था रहन्छ कि रहँदैन? उहाँहरूले त्यसलाई भनौँ न त्यसबाट फाइदा देख्नुहुन्छ कि हुँदैन? हो त्यो सर, त अब कर आफ्ना मर्जीकै बात छ सर, आफ्नो मर्जीकै बात हो, उही जति त हामी कति गर्छौँ, हाम्रो त्यो काम त हामी सम्हाल्नु छ। सोही गाविसका यी विपिन कुमार मिश्र पनि सो सामुदायिक संस्थाबाट कर्जा लिएर पसल गरिरहेका छन्। यिनले अहिले 2 घुम्ती पसल गरेर आमदानी लिइरहेका छन्। तर बाल्यकालदेखि नै समस्यासँग हुर्किएका मिश्रको विगत पनि त्यति सुमधुर भने थिएन। तपाईँको पारिवारिक पृष्ठभूमिको कुराहरू गर्दाखेरि तपाईँले भन्नुभयो तपाईँले एसएलसीभन्दा माथि पढ्न पाउनु भएको छैन, किन भनौँ न आफ्नो पढाइलाई निरन्तरता दिन सक्नु भएन? म चाहिँ अब सानैदेखि म सरकारी स्कुलमा होइन पढ्दै थिएँ, एसएलसी पास गरेँ, क्लियर गरेँ, अब त्यहाँबाट अब उच्च शिक्षा हासिल गर्नलाई त पैसाको मार हुन्छ होइन, पर्छ। मेरो बुवा चाहिँ अपाङ्ग हुनुहुन्थ्यो होइन, घर परिवारको पनि खर्च नपुग्ने खालको अवस्थामा अब म के पढ्नु, मलाई पनि अब एसएलसी पास भएपछि आफूमा ज्ञान हुन्छ, मान्छेहरूलाई चेतनशील हुन्छ, त्यति बेला अब युवा अवस्था हुन्छ, यदि म बुवालाई अब यसरी अब मलाई कर्जा ल्याएर मलाई पठाइदिनु भयो भने फेरि जग्गा जमिन पनि छैन त्यति थुप्रो, गाउँमा त जग्गा जमिन भएको मान्छेले मात्रै ऋण पाउँछ, जग्गा जमिन छैन भने तपाईँ ऋण पनि पाउन सक्नुहुन्न, त्यस्तो अवस्था थियो। अनि ठिकै छ, बुवाले अब तिमी एसएलसी पास गरिसक्यो, मेरो अब वंशजमा एसएलसी पास गर्ने पनि कोही थिएन, तर तिमी अब जसरी भए एसएलसी पास गर्यो, अब तिमी आफ्नो पढाइलाई त्यो स्टप गर, बन्द गर, अनि घरको कामतिर लाग होइन, घरमा पनि अब म बाट सक्दिनँ कमाउन, अपाङ्ग मान्छ अब कसरी सक्नु, उहाँको अवस्था पनि अब अहिले शारीरिक अवस्था पनि कमजोर भएको छ। ठिकै छ, त्यसपछि तपाईँले कमाउनु थाल्यो? हजुर हजुर, साथीहरूसँगै अब उहाँहरू आउँछ भने उहाँहरूलाई म नमस्ते दाइ न बस्नुहोस् होइन, सँगै पढेको होइन, साथीभाइ थियो, अहिले उहाँ अब कर्मचारी भएपछि त उहाँलाई त त्यो गर्नु पऱ्यो। म मेरो पनि एउटा चाहना थियो कि म पनि अब गाउँमा यसरी कर्मचारी भएर आउँदाखेरि गाउँलेहरू पनि मलाई माया गर्नुहुन्थ्यो कि, अहिले त माया पनि छ, गाउँलेहरू माया गरिरहेछ, तर जुन माया चाहिन्थ्यो हामी मलाई त्यो त अहिले म पाइरहेको छैन। गरिबी निवारण आएपछि हामीहरूलाई दोकान पसलहरू विस्तार बनाउनलाई उहाँहरूले मलाई आर्थिक सहयोग दिनुभयो होइन, पहिला चाहिँ हामीहरूको अब 10,000 पुँजी थियो होइन, 10,000 दैनिक बिक्री तपाईँको 500 रुपियाँ थियो होइन, 500 रुपियाँ अब पुँजी कम छ भने त थोरै बिक्री हुन्छ होइन, सामानहरू थियो नि त्यति, अनि 3,000 अब 500 बिक्रीमा तपाईँ हाराहारी 20-25%भन्दा बढी कुनै सामानमा फाइदा हुँदैन, 200-150 रुपियाँ दिनको फाइदा थियो, त्यसमध्ये चौकमा बस्न अब कहिले काहीँ चिया पनि खान त्यसैमा जान्छ होइन, 100 रुपियाँ बचत थियो पहिला सबै काटेर। अहिले जब मैले पुँजी विस्तार गरेँ अनि अहिले मेरो पुँजी दोकानमा ठ्याक्कै 1,00,000 छ, 1,00,000 करिब दिनको बिक्री 2,000-2,500 हाराहारीमा छ, अनि 25% भन्दा पनि अब अहिले पुँजी भएपछि कुनै कुनै सामान यस्तो पनि थपिया छ जसमा 30% पनि फाइदा छ। मैले अब मेहनत गरेर होइन यो गरिबी निवारण संस्थाले यसरी जीवनभरि साथ दिँदै राख्नु, उहाँले बचा पनि गर्नुभयो भने म आफ्नो छोराछोरीलाई पक्कै नै उच्च शिक्षा दिएर म लोकसेवा आयोगबाट आफ्नो छोराछोरीलाई जसरी भए पनि सरकारी कर्मचारीको रूपमा देख्न चाहन्छु, कर्मचारीको रूपमा त्यति मात्रै मलाई चाहना छ, अरू के छ, मलाई न खेत जायदाद केही चाहिँदैन, पैसा चाहिँदैन, छोरा छोरीको उच्च शिक्षा भएन मलाई पुग्छ। यहाँ कोचले रु 4,65,000 अनुदान सहयोग गरेपछि यो सामुदायिक संस्थाका 18 सदस्यले निरन्तर आमदानीको स्रोत भेटेका छन्। अहिले यहाँका विपन्न समुदायको जीवन स्तरमा पनि सुधार भएको छ। 3-4 खसी है त अब त्यही नै दसैँ त्यहीमै बेच्छु भए ब्रसमे 3-4 लिएली त वह 16-17,000 भेल। बेटा एगो है बाहर गेल अरब गेल है, आ एगो से ट्रैक्टर पर खटै छै, घरो वाला ट्रैक्टर पर खटै छै, एगो बेटा 8 पढ़ै छै। बकरी मेवा होइ छै 20,000 भेल, 8 खसी रखले छी, 8 खसी रखले छी 20,000 भेल, ओहिमे से खैली हजूर आ ओहिमे से किस्ता ले कोई है ना हमरा तो हम अपन ओहिमे से कबाड़ के कनिका बकरी पटौनी सबमे किस्ता भरि देली आ जे ब्रह से चाउर किन लेली
गहुँ। समस्याग्रस्त जीवन भोगेर आएका यी बासिन्दाहरूले कोषको सहयोगपछि जीवनका नयाँ आयाम पाएका छन्। उनीहरूको सहजीविकोपार्जनको सपना साकार भएको छ। आजको कार्यक्रम यति नै। अर्को हप्ता पनि कार्यक्रम हेर्न नबिर्सनुहोला। हवस् त, नमस्कार।